उत्तरको बाटो ल्याइएको यो संवेदना समर्पण गर्ने कार्यक्रम साइन पनि अझै उता खाँदै र बस्छु हैन हुन्छ हामी नवदुर्गा कीर्तन मण्डलीका सम्पूर्ण सदस्य र छिमेक लगायत सम्पूर्ण उपस्थित भएका छौँ अरू पनि नवदुर्गा कीर्तन मण्डलीको तर्फबाट कुरा गर्ने कुरामा नवदुर्गा कीर्तन मण्डली सबै प्रतिबद्ध नै भनेछ भन्दै यो नवदुर्गा कीर्तन मण्डलीबाट ल्याइएको संवेदना पत्र वाचन गर्नुको साथै केही मण्डलीका तर्फबाट आफ्ना शोक मन्तव्य राखिदिन हुनका लागि हाम्रा अग्रज समाजसेवी कीर्तन मण्डलीका सदस्य गौरी प्रसाद केन्द्रजीलाई अनुरोध गर्छु हाम्रा देश टोलका देश गाउँका अत्यन्त अग्रज महिला मातालाई सम्झाउनु पर्छ हामी अत्यन्त पीडित छौँ अत्यन्त खुसी छौँ किनभने उहाँ यस्तो हुनुहुन्थ्यो उहाँको धैर्य धारण गर्ने शक्ति र सबैमा चाहिँ विवादमा मिलाउन अभ्यास हुनुहुन्थ्यो त्यति मात्रै होइन उहाँको विवाद कस्तो छ अन्तिम अवस्था उहाँले कुनै पनि कुरा सोध्नु अक्षर्थ भन्नुहुन्छ हामीले त्यो हिसाब गर्दाखेरि हामी क्यालकुलेसन खुसी भन्दा म पहिल्यै यस्तो विवाद अब यस्तो आमालाई हामी पछि परेका छौँ अब यो दैवको श्रेलाई कसैले पनि चाहन सक्दैन विधिको विधान त हो जन्मपछि मृत्यु नै हो हामीले यसलाई उल्टो होइन सुल्टोको रूपमा लगातार सहन गर्न सक्छौँ सबै छोटा कुल परिवारप्रति घटनाहरू परमात्माले अवश्य पनि प्रदान गर्नेछन् भन्ने कामना गर्दछु र यो नवदुर्गा कीर्तन मण्डलीबाट आएको म संवेदना म यहाँ वाचन गर्न गइरहेको छु नवदुर्गा कीर्तन मण्डली भित्तामुख नपा नौ खोला टोली नमुना थोल त्यागी जीर्ण लुगा मनुष्य जसरी अर्को लुगा फेर्दछ छोरी जीर्ण शरीर जीव त्यसरी अर्को शरीर सत्तैन हतियार काट्न न त आगोमा ऊ डर्दछ पानीले न त भेट्छ त्यो न त हावा बेसुप्त छ आपूर्ण श्रद्धाञ्जली संवेदना जन्म 1990 1/17 गते स्वर्गारोहण विक्रमसम्वत 2080 2/1 गते स्वर्गीय माता राधिका पौडेल यस नवदुर्गा कीर्तन मण्डली भित्तामुख नगरपालिका वार्ड नम्बर 9 खोलाटोलीका सदस्य मात्रै नभएर उहाँ संस्थापकै हुनुहुन्थ्यो संस्थापक राधा पौडेलको मिति 2080 साल ज्येष्ठ 1 गते सोमबारका दिन 91 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो कीर्तन मण्डली परिवार अत्यन्त स्तब्ध र मर्मात तुल्याएको छ विक्रम सम्वत 1990 साल ज्येष्ठ 17 गतेका दिन ताप्लेज जिल्लाको हाङपाङमा बुवा हरिलाल तथा माता लक्ष्मीमायाका कोखबाट माइली सुपुत्रीका रूपमा जन्मनि भई जीवनयापनका क्रममा बुबा शिवलाल तथा आमा राधिका पौडेलका ज्येष्ठ सुपुत्र स्वर्गीय काशीनाथ पौडेलसँग वैवाहिक बन्धनमा बाँधिनुभई जीवनका विभिन्न आरोह अवरोह पार गर्ने क्रममा विक्रम सम्वत 2025 सालदेखि झापा जिल्ला साबिक गाह्रमा निषाद हाल भित्तामुख नौलाई स्थायी कर्मथलो बनाई बस्दै आउनुभएकी उहाँ अत्यन्त मिलनसार मृदुभाषी एक धार्मिक स्वभावी व्यक्तित्व हुनुहुन्थ्यो यस शोकको घडीमा शोक का कुल अवस्थामा रहनुहुने छोरा बुहारी स्वर्गीय रङ्गलाल प्लस कृष्णकुमारी हेमराज प्लस हेमा र सविता भोला प्लस स्वर्गीय दुर्गा र योगमाया पुष्प प्लस गीता लोकनाथ प्लस सीता छोरी ज्वाई मिना प्लस मुक्ति भट्टराई कविता प्लस देवेन्द्र गौतम रोहिता प्लस भानु खतिवडा सुशीला प्लस स्वर्गीय होमनाथ भट्टराई अगेश्वरी प्लस विनोद अधिकारी साथै 34 नाति नातिना 36 पनाति पनातिना लगायत शोक सन्तप्त परिवारजनमा
शोकमा सहन गर्न सक्ने शक्ति सामर्थ्य श्री नवदुर्गा भगवानले प्रदान गरून् भन्ने कामना सहित हार्दिक संवेदना प्रकट गर्दै स्वर्गीय माता राधिका पौडेलको अमर आत्माको चिर शान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अध्यक्ष महेश कार्की, उपाध्यक्ष भक्ति भट्टराई, कोषाध्यक्ष धनमाया हिमल निर्मलाजीलाई लगायत सम्पूर्ण सदस्य सम्पूर्ण सदस्यहरूलाई अगाडि आउन गर्दिनु हुन म अनुरोध गर्छु र परिवारजनले यो लिदिन पनि म अनुरोध गर्छु। विमल अमल सबैजना आउनु छेउमा बसौँ छेउमा बसौँ कोही अरू आएन छेउमा यसो उभिएको भए हुन्थ्यो अब यो माताको आज कार्यक्रम दिनको पुण्यतिथिको क्रममा हामीले संवेदना परिवारजनमा प्रति एउटा सहानुभूति पनि प्रकट गर्छौँ। शोकलाई शक्तिमा बदल्नलाई हामी पुनः कामना गर्दै यो शोक सभा यो अन्त भएको म घोषणा गर्छु। स्वर्गीय राधिका पौडेल हाम्रो हजुरआमा उहाँको भावपूर्ण श्रद्धाञ्जली र समवेदनाको लागि यहाँ नवदुर्गा कीर्तन मण्डलीको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद। यहाँहरू सबै छरछिमेकी नै हुनुहुन्छ, घर गाउँले नै हुनुहुन्छ र अब 13 पुण्यतिथि पनि आउन आँटेको छ। त्यो दिन लगायत अगाडिदेखि नै यहाँहरूको सर सहयोगको पनि हामीले हार्दिक अपेक्षा गरेका छौँ र अब त्यो दिन पनि त्यो दिनको पुण्यतिथिमा पनि यहाँहरूको उपस्थितिको लागि निमन्त्रणा पनि गर्दछौँ। धन्यवाद। Thank you.